बाध्यता र विवशतासँगै निष्ठुरी समयको दासी बन्दै जीवनयापन गर्दै जाँदा जिन्दगीले कहाँ कहाँ पुर्याउँछ थाहा नै नहुँदो रहेछ। दुःख सुख हाँसो रोदन मिलन बिछोडहरू जिन्दगीको अङ्गहरू रहेछन्। वास्तवमै कुनै पलहरू कति रमाइला हुन्छन् त कुनै पलहरू कति पीडादायी हुन्छन् त्यो त भोग्नेहरूलाई मात्रै थाहा हुन्छ। हो, यस्तै तिता मिठा पलहरू फेरि फर्केर आउँदैनन्। आउने भनेको त केवल सम्झना मात्रै रहेछ। त्यसैले बाध्यता भनौँ अथवा विवशता, वैदेशिक रोजगारीको सिलसिलामा मातृभूमि छोड्दै गर्दाको सम्झनाहरूलाई जीवन्त राख्नको लागि यो भिडियो बनाएको छु। कतैबाट यो भिडियो हेर्न पुग्नुभएछ भने बिन्ती छ, कृपया हेरेर हाँसोमा नउडाइदिनु होला है। नमस्ते, म दीप मगर। आज मिति 2079 साल जेठ 24 गते। म पोखराबाट काठमाडौँ प्रस्थान गर्नको लागि पोखरा विमानस्थलमा आइपुगेको छु र मैले एटी एयरलाइन्सको 3 बजेको टिकट लिएको छु र म यहाँ चाहिँ 1 बजे आइपुगेको हुनाले गर्दाखेरि केही समय बाँकी रहेको र मैले यो पोखराको विमानस्थलको बाहिरपट्टिको केही भिडियोहरू बनाउनु मन लागेर भिडियो बनाइरहेको छु र म काठमाडौँ गएर पनि भिडियोहरू बनाएर यही भिडियोमा समेट्ने छु। कस्तो लाग्छ कृपया हेरेर साथ दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। म चाहिँ काठमाडौँ प्रस्थान गर्नको लागि अहिले विमानको प्रतीक्षामा रहेको छु। यो पोखरा विमानस्थलको भित्रपट्टिको यो यात्रुहरूले प्रतीक्षा गर्ने स्थल हो। बाहिर बुद्ध एयरको विमान उड्न सुरु गर्दैछ र म चाहिँ 1 बजेको एटी एयरलाइन्सको विमानलाई चाहिँ प्रतीक्षा गरेर बसिरहेको छु। ल, अब पोखरा विमानस्थलबाट काठमाडौँ प्रस्थान गर्नको लागि मैले टिकट लिएको एटी एयरलाइन्सको जहाज चाहिँ अहिले तयारी अवस्थामा रहेको छ र म चाहिँ यो विमान चढ्नको लागि विमानतर्फ गइरहेको छु र काठमाडौँ गएर पनि मैले चाहिँ भिडियोहरू बनाएर समेट्नेछु। अहिलेलाई चाहिँ म बाई बाई पोखरा भन्न चाहन्छु। बाई बाई पोखरा, बाई बाई। पारिवारिक सहभोज गरौँ भनेर काठमाडौँ थानकोट स्थित यो बर्गर हाउसमा आइपुगेका छौँ र हामीहरू यहाँ खानेकुराहरू चाहिँ अर्डर गरेर खानेकुराहरूको प्रतीक्षा गरिरहेका छौँ। हामीहरू सबै यहीँ रहेका छौँ। यता चाहिँ मेरो पूजनीय ठुली आमा हुनुहुन्छ, यता मेरो दुईजना क्युट भतिजीहरू, अनि यता भाउजू, यता अर्की भाउजू, अनि यता माइला दाईको छोरो भतिजो, यता माइला दाईको छोरी भतिजी, अनि यता हाम्रो भतिजो अर्को भतिजो। यसरी हामीहरू चाहिँ यहाँ सहभोजमा सहभागी भइरहेका छौँ। उहाँ चाहिँ मेरो ठुली भाउजू हुनुहुन्छ। यसरी यता चाहिँ माइला दाईले चाहिँ अर्डर भयो कि भएन भनेर सोध्दै हुनुहुन्छ। दाई अनि एउटा चाहिँ देवेन्द्र भटिजो। Thank you.
हामी चाहिँ अहिले चन्द्रगिरी हिल्समा आएका छौ चन्द्रगिरी हिल्सको आकर्षण माथि चाहिँ गइएन चाहिँ केबल कार चल्ने बाटो यही हो आज किन हो केबल कार चलेको देखिएन चन्द्रगिरी हिल्स यहाँबाट चाहिँ Bye.
I love you, Sonra Giri. Thankot. Kayak tepang itu satu aja gitu.
यो चाहिँ भक्तपुरको ज्ञानपी डाँडाबाट देखिएको तलको बस्ती यो चाहिँ कपलहरू आउने र बस्ने ठाउँ तर अलिकति फोहोर देखिन्छ पानीको बोतलहरू यत्र तत्र जथाभावी फालेको देखिन्छ यो चाहिँ अलि नराम्रो त्यो बाइकहरू सबै राम्रो यतातिर घर बन्दै गरेको एउटा बजार भनौँ अथवा बस्ती झ्याम्पे डाँडाको यो सोमनाथ बाबा मन्दिर स्थापित 2070 सालमा स्थापना भएको रहेछ स्वास्थ्यको ख्याल राख्नु होला म गएर अब एक वर्षपछि आउँछु होला दिलानी हेर के हुन्छ यो घर बनाएर काम ठुलो हुनु पर्ने पैसा बोल्छ पहिले त हामीले बनाएर यो बनाउँदाखेरि जम्मा घरको हुन्छ घरको पनि त्यो बनाउ कोपी चाला कोपी खटाउ हुन्छ त्यसो भए विचार गर्नु पर्ला पछि पछि राम्रोसँग बस्नु होला जान्छ त्यहाँ गएर फेरि अलिकति तयारी गर्छ नि जानु पर्ने छ ल बस्नु है ल ल धन कमाउने सपना
Committed worker Korea batalan baru. Ada Nepal ke airport macam. अब हामीहरु चाहिँ कोरिया प्रस्थान गर्नको लागि काठमाडौँबाट यो कोरियन एयरको जहाजमा दक्षिण कोरियाको इन्चन एयरपोर्टमा चाहिँ प्रस्थान गर्दै छौं र हामीहरुलाई चाहिँ यो जहाजले चाहिँ प्रतीक्षा गरिरहेको छ र हामीहरु चाहिँ अहिले यो जहाजमा जानको लागि चाहिँ यो एयरपोर्ट भित्र गयो बस मा चढेर चाहिँ हामीहरु यो जहाज तर्फ गइरहेका छौं हामीहरु चाहिँ अहिले काठमाडौँबाट कोरियाको इन्चन एयरपोर्ट सम्म चाहिँ सकुशल आइपुगेका छौं र अहिले हामीहरु चाहिँ प्लेनबाट झरेर अड्यागमन तर्फ गइरहेका छौं यो हामी यो रातो टोपी लगाउने वालाहरु सबै हामीहरु कमिटेड वर्कर्सको रूपमा 5 वर्ष दक्षिण कोरियामा काम गरेर अनि नेपाल गएर लामो समयको प्रतीक्षापछि हामी पुनः आफ्नो कार्यस्थलमा चाहिँ जान भनौं अथवा आउन सफल भएका छौं हामी सबैलाई बधाई छ हामीहरु चाहिँ अब यो दक्षिण कोरियाको इन्चन एयरपोर्टबाट निस्किएर आफ्नो कार्यस्थलमा चाहिँ प्रस्थान गर्दै छौं र अहिले हाम्रो यो ग्रुप चाहिँ बाहिर निस्किसकेपछि यसरी आफ्नो क्षेत्रको नोडोङ्गु सेन्टरमा गएर चाहिँ हामीहरु चाहिँ साउले लिन आउने छ र हामीहरु चाहिँ त्यहीबाट आफ्नो कार्यस्थलमा चाहिँ प्रस्थान गर्ने छौं त्यो भन्दा अगाडि हाम्रो
area chutta era ani hamile hospital haru pani chuttaiyeko chha ra hamile ukta hospital ma gaera hamile ko medical garisakepachi hamile chai HRD ko chai office ma jane chhau ra HRD ko office ma chai hamro sau haru bhanau athawa hamro rozgar data haru chai hamile lina aunu hune chha ra hamile chai aafno karyasthal tarfa prasthan garne chhau ra हामीहरुले पुनः पहिले जस्तै फेरि आफ्नो कर्म चाहिँ गर्ने छौ सबै सबै साथीहरुको कोरियाको बसाई सुखद रहोस् सफल रहोस् भन्न चाहन्छु सबै सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद